जय मसीह साथ ही इंटरनेट को माध्यम द्वारा इस सेवा में सरिक भइराख्नु भएका सबैजनालाई पनि जय मसीह एउटा भनाई राखेर म सुरु गर्न चाहन्छु भनिन्छ यो मान्छेको कसैको भनाई मैले सुनेको भनिन्छ मानिसहरूलाई चाहिँ सबै कुरा अर्काकै मन पर्छ रे जे देखे अर्काको राम्रो लाग्ने भौतिक कुराहरू घरदेखि नै अर्काको मनपर्ने अर्थोक अर्थोक जे जे छ अर्काको मनपर्छ अरे एउटा कुरा चाहिँ आफ्नै मनपर्छ अरे सबै अर्काको मनपर्छ यहाँसम्म कि आफ्नो अनुहार हेर्दाखेरि पनि अर्काको मनपर्छ अरे तर एउटै कुरा चाहिँ आफ्नै मनपर्छ अरे अनि त्यो आफ्नै मनपर्ने एउटा कुरा चाहिँ अरू केही नभएर आफ्नो सन्तान मान्छेलाई अरू थोक सबैको अर्काको मनपर्छ तर सन्तान चाहिँ आफ्नै चाहिँ राम्रो लाग्छ आफ्नो सन्तान चाहिँ आफैलाई मनपर्छ किन भन्दाखेरि मान्छेले आफ्नो सन्तानलाई आफ्नो छोराछोरीलाई असाध्यै प्रेम गर्छ अनि एक प्रकारले भन्ने हो भने परमेश्वरको अगापे प्रेमको यस पृथ्वीमा केही झल्को पाइन्छ भने त्यो आमा बुवाले आफ्ना सन्तानहरूलाई अभिभावकले आफ्नो सन्तानलाई गर्ने प्रेम हो त्यस्तै जब एकदमै प्रेम गरेको सन्तानलाई छोराछोरीहरूलाई आफूले एकदमै माया गरेको कुरालाई जब दुःख हुन्छ कष्ट पर्छ समस्या पर्छ अनि आमा बाबुलाई चाहिँ असाध्यै दुःख लाग्छ जति त्यो दुःख पाएको छोराछोरीले दुःख पाउँछन् त्योभन्दा बढी दुःखको महसुस आमा बाबुलाई हुन जान्छ अभिभावकलाई हुने गर्छ किनभने त्यो प्रेमको कारणले गर्दाखेरि त्यो दुःख हुने गर्छ अनि छोराछोरीहरू बन्धनमा रहेको समस्यामा रहेको आमा बाबु चाहँदैनन् र उनीहरूको छुटकारा भएको होस् भन्ने चाहना हुन्छन् र त्यस्तै चाहना बोकेको एउटा बाबुको विषयमा आज हामी बाइबलको खण्डबाट हेर्नेछौँ लुका 9 अध्यायको 37 देखि 45 सम्मबाट हामी हेर्नेछौँ कि त्यहाँ कसरी एउटा बुबाको एउटा छोरो निकै समस्यामा थियो र कसरी उसले छुटकारा पायो र छुटकाराको सम्बन्धमा हामीले के पाठ सिक्न सक्छौँ भन्ने कुरा यो बाइबलको खण्डबाट हामी हेर्नेछौँ लुका 9 अध्यायको 37 देखि 45 बाइबल ल्याउनु भएको छ भने यहाँहरूले खोल्न सक्नुहुन्छ हामी सँगै पढ्न सक्छौँ र यही खण्डको विषयमा मत्ती 17:14-18 र मर्कुस 9:14-27 अर्को दुई ठाउँमा बाइबलको खण्डमा पनि यो लेखिएको छ तथापि आजको खण्ड मैले लुका 9:37-45 लिएको छु यहाँ यसरी लेखिएको छ 37 भोलिपल्ट जब येशु र ती चेलाहरू पहाडबाट ओर्लनु भयो एउटा ठुलो भिड उहाँलाई भेट्न आयो भिडबाट एकजना मानिसले कराएर भन्यो गुरुज्यू म तपाईँसँग बिन्ती गर्दछु मेरो छोरामाथि कृपा दृष्टि गर्नुहोस् किनकि त्यो मेरो एकमात्र छोरा हो हेर्नुहोस् एउटा दुष्ट आत्माले त्यसलाई पक्रन्छ र त्यो अचानक चिच्याउँछ र त्यसलाई ऐठाउँछ त्यसले फिज काड्न लाग्छ त्यसलाई लछार पछार पारेर बल्ल तल्ल छोड्छ त्यस दुष्ट आत्मालाई निकालिदेऊन् भने मैले तपाईँका चेलाहरूसँग बिन्ती गरेँ तर तिनीहरूले सकेनन् तब येशूले भन्नुभयो ए अविश्वासी र ए हटी पुस्ता म कहिलेसम्म तिमीहरूसँग रहँला र तिमीहरूलाई कतिसम्म सहुँ तिम्रो छोरालाई यहाँ ल्याऊ तर त्यो आउँदा आउँदै भूतात्माले त्यसलाई पछाडि हाल्यो र ऐठन लाग्यो तर येशूले त्यस अशुद्ध आत्मालाई हकार्नुभयो र त्यस बालकलाई निको पारेर त्यसका बाबु कहाँ सुम्पिदिनुभयो परमेश्वरको महानता देखेर तिनीहरू छक्क परे येशूले गर्नुभएको प्रत्येक काममा सबैजना छक्क परेका देखेर उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो यी कुरा तिमीहरूको कानमा गढुन् किनभने मानिसको पुत्र मान्छेहरूको हातमा पक्राउ पर्न लागेको छ तर तिनीहरूले यो कुरा बुझेनन् किनकि यो तिनीहरूले नबुझुन् भनेर तिनीहरूबाट गुप्तमा राखिएको थियो तिनीहरूले यस विषयमा उहाँलाई सोध्न डराउँथे यो परमेश्वरको वचन हो यसबाट जुन आशयका साथ प्रभुले दिनुभएको हो हामीले बुझ्न सकौँ आमेन आजको यो खण्डको शीर्षक छ वास्तविक छुटकाराको लागि हुनैपर्ने दुईवटा कुराहरू वास्तविक छुटकाराको लागि हुनैपर्ने दुईवटा कुराहरू र जसरी हामीले भर्खरै पढ्यौँ कि कसरी एउटा बाबुको छोरा जो चाहिँ दुष्ट आत्माले पक्रने छोरा चाहिँ कसरी छुटकारा पायो र त्यसपछि प्रभुले के भन्नुभयो त्यही विषयको सेरोफेरोमा रहेर आजको खण्ड हामीले हेर्नेछौँ र मैले अघि नै भने जस्तै यो खण्ड
मर्कुसमा र मत्तीमा पनि लेखिएको छ, तथापि यो खण्ड मैले आज लुकाबाट लिएको छु। यो घटना हुनु अगाडि प्रभु येशु माथि डाँडामा जानुभएको थियो, डाँडामा पत्रुस याकुब र युहन्नाको साथमा जानुभएको थियो र डाँडामा जाँदाखेरि प्रभुको रूप परिवर्तन भएको थियो। त्यहाँ प्रभुको महिमित स्वरूपलाई चेलाहरूले देखेका थिए। एक प्रकारले भन्दाखेरि महिमित प्रभुको रूपलाई देखेर चेलाहरू एक प्रकारले विशेष गरिकन तिनजना चेलाहरू सँगै गएका थिए, आनन्दित हुँदै आइराखेका थिए। जब प्रभु तल डाँडाबाट तल ओर्ली आउनुभयो, उहाँलाई पर्खिराखेको एउटा ठुलो भिड थियो, एउटा ठुलो भिड। अनि यो भिड चाहिँ त्यत्तिकै आउँदैन थियो, त्यहाँ कोही पनि काम नभइकन समस्या नभइकन त्यहाँ आउँदैन थियो। अनि प्रभुको नाउँ सुन्दा बित्तिकै समस्यामा परेका, बन्धनमा परेकाहरू, छुटकाराको चाहना गर्नेहरू चाहिँ भिड जम्मा भएको थियो। प्रभु माथिबाट आउँदै गर्नुहुँदा भिड जम्मा थियो, त्यो भिडमा आपसमा छलफल पनि गरिराखेको थियो, कुराकानी पनि गरिराखेको थियो। अनि अरू हामी मत्ती मर्कुसमा हेऱ्यौँ भने जब प्रभु आउनुहुन्छ त्यहाँ एक प्रकारले कुराकानी भइराखेको, अल्लाखल्ला भइराखेको देख्नुभयो। अनि त्यति नै बेला त्यही भिडबाट ती समस्याहरूको बिचमा अर्को एउटा समस्या भएको मान्छे पनि खडा भएर भन्यो। उसले भन्यो, गुरुज्यू म मेरो छोरामाथि कृपा गर्नुहोस्, मेरो एउटै मात्र छोरो अहिले दुष्ट आत्माको बन्धनमा परेको छ, उसलाई चाहिँ घरिघरि ऐठन आउँछ। अनि अरू खण्डमा हामीले हेऱ्यौँ भने देख्छौँ घरिघरि भूतात्माले पानीमा हालिदिन्छ, घरि आगोमा आम फाल्ने बनाउँदिन्छ, अरठे बनाउँछ, फिज काट्छ, लडीबुडी गर्छ, मेरो छोरालाई समस्या पर्यो, प्रभु कृपा गर्नुहोस् भनेर त्यो भिडबाट भन्छ अर्को समस्या भएको मान्छे। त्यसपछि त्यति मात्रै होइन, भन्दै गर्दाखेरि उसले के भन्यो भने, मैले मेरो छोरालाई निको पारिदिनुहोस् भनेर तपाईँको चेलाहरूसँग बिन्ती गरेँ प्रभु, तर तपाईँका चेलाहरूले निको पार्न सकेनन्। अब यहाँ भिड आफै समस्यामा छ, त्यसपछि त्यो बाबु समस्यामा छ, छोरो समस्यामा छ, त्यो सँगसँगै चेलाहरू पनि अब अहिले प्रभुको काम हेर्दै अरूलाई निको पार्दै गरेका चेलाहरूले अब यो भूत दपाउन सकेका छैनन्, यो यो बालकलाई निको पार्न सकेका छैनन्। अनि चेलाहरू पनि यहाँ समस्यामा छन्। प्रभु यहाँ आउनुहुन्छ, प्रभुले सोद्धाखेरि प्रभुले त्यो भिडले चाहिँ प्रभुलाई बताइराखेको छ। त्यो गर्दाखेरि त्यहाँ हामीले देख्छौँ त्यहाँ समस्यामा त्यो एउटा केटो त समस्यामै थियो, भूतात्माको बन्धनमा परेको, समस्यामा भएको, दुःखमा भएको, पीडामा परेको, घरि आगोमा आम फाल्ने, घरि पानीमा आम फाल्ने, घरि जिउ अरठे हुने, घरि बेहोस हुने, घरि फिज काट्ने, लछार पछार हुने, त्यो समस्यामा सानो ठिटो थियो, बाह्र तेह्र दस बाह्र वर्षको होला, बाह्र तेह्र वर्षको भर्खरको एउटै मात्र बाउको एउटै छोरो समस्यामा थियो, पीडामा थियो। सँगसँगै त्यो भिडमा बाबु थियो पीडामा, वर्षौँदेखि छोराले आफ्नो सन्तान जो एकदमै माया गरेको, आफूलाई मन परेको एउटै मात्र छोरो कहिले हेर्दैखेरि आगोमा हामफाल्या देखिन्छ, घरि पानीमा हामफाल्या देखिन्छ, घरि अरठै हुन्छ, त्यो देख्दाखेरि बाबुको मनमा पीडा थियो, अर्को समस्याले भरिएको बाबु चाहिँ त्यहाँ थियो। त्यो सँगै भिड त त्यहाँ छँदै थियो, किनभने त्यति बेला इजरायलको अवस्था एक प्रकारले आत्मिक रूपमा, सामाजिक रूपमा एकदमै तल परेको अवस्था थियो। रोमी साम्राज्यको अधीनमा भएका ती इजरायलीहरू कतिजना भोकमरीको अवस्थामा थिए, कतिजना सामाजिक विभेदमा परेका थिए, कतिजना धार्मिक विभेदमा परेकाहरू थिए। यति मात्र होइन, केही केहीलाई त खानाको यति धेरै समस्या थियो कि प्रभुको पछि लायो भने खान पाइन्छ र प्रभुलाई राजा बनाऊ भन्न लाग्नेहरू पनि त्यही भिडमा थिए, र धेरैजना बन्धनमा भएको, भूतात्मा लागेको, रोगमा भएको कुरो त हामीले बाइबलमा नयाँ करारमा देख्न सक्छौँ। भिडको अवस्था आफ्नै समस्या थियो, सँगसँगै चेलाहरू पनि समस्या, जो सेवकाइमा थिए, सेवामा थिए, प्रभुसँगै थिए, प्रभुसँगै सिकिराखेका थिए, तिनीहरू पनि समस्यामा थिए कि तिनीहरूको सेवकाइ सफल भएन, असफल भएको थियो, असफलताको समस्यामा तिनीहरू थिए, भिड थियो, समस्या त्यहाँ थियो। अब त्यसको चाहिँ समाधान के त? जब त्यसो भने त्यसपछि प्रभुले के भन्नुभयो भने, भिड तिनी उसले त्यो बाबुले चेलाहरूले पनि निको पार्न सकेनन् भनेपछि, तब येशूले जवाफ दिनुभयो, ए अविश्वासी हठी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला र तिमीहरूलाई कतिसम्म सहौँ? तिम्रो छोरालाई यहाँ ल्याऊ, तिम्रो छोरालाई यहाँ ल्याऊ। प्रभुले यो भन्नुभयो न, म त्यहीँ आउँछु पख, उहाँले भन्नुभयो तिम्रो छोरालाई यहाँ ल्याऊ, म कहिलेसम्म तिमीहरूसँग रहौँला, ए अविश्वासी,
भिड यहाँ छ, बाबु यहाँ छ, चेलाहरू यहाँ छन्, भिड, बाबु, त्यो बच्चा, चेलाहरू। प्रभुले यहाँबाट भन्दै हुनुहुन्छ, ए अविश्वासी पुस्ता, ए हटी पुस्ता, तिमीसँग कहिलेसम्म रहौला? तिम्रो छोरालाई यहाँ ल्याऊ, यहाँ ल्याऊ, अर्थात् प्रभुको चरणमा ल्याऊ, प्रभु कहाँ ल्याऊ, प्रभुको ठाउँमा ल्याऊ। समस्याको समाधान त्यहाँ होइन, छलफलमा, गनगनमा, भनाइमा, भिड थुप्रिएकोमा होइन, समस्याको समाधान, छुटकारा कहाँ थियो? प्रभु कहाँ थियो? यहाँ ल्याऊ, प्रभु कहाँ थियो? समस्याको समाधान, छुटकारा प्रभु कहाँ थियो? त त्यसको लागि बाबुले के गर्नुपर्ने थियो? छोरालाई लिएर अगाडि जानुपर्ने थियो। बाबुले मात्रै होइन, ती निको पार्न नसकेका चेलाहरूले पनि आफ्नो त्यो निको पार्न नसकेको ठिटोलाई लिएर त्यहाँ जानुपर्ने थियो। भिड पनि यहाँ बसेर गनगन गर्ने होइन, आफ्नो समस्या लिएर प्रभु कहाँ जानुपर्ने थियो। यसको अर्थ चाहिँ तिनीहरू यहाँ छन्, यहाँबाट तिनीहरूले कदम चाल्नुपर्ने थियो, अर्थात् विश्वासको कदम बढाउनु पर्ने थियो। त्यही कुरो भन्दै हुनुहुन्थ्यो, ए अविश्वासी पुस्ता, तिमीहरूको विश्वासको कदम खै, अर्को शब्दमा भन्नुपर्दा खै विश्वास, अनि खै कदम चालेको, यहाँ ल्याऊ, यहाँ आऊ, कदम चाल, विश्वासको कदम चाल। समस्यामा छ, लामो समयदेखि छुटकारा भएको छैन, पीडा परेको छ, शारीरिक पीडा होला, आत्मिक पीडा होला, विभिन्न खालका पीडाहरू होला, घराइसी समस्या होला, अनेक समस्याहरू होला, त्यो भिडसँग थुप्रै समस्या थियो, कसैको आर्थिक रूपमा समस्या थियो होला, कसैको पारिवारिक रूपमा समस्या थियो होला, कसैको अदालती समस्या थियो होला, कसैको के समस्या, कसैको के समस्या, त्यो सँगसँगै सेवकाइ गरिराखेका ती चेलाहरूको पनि समस्या के थियो भने सेवकाइ सफल भएको थिएन, प्रभुसँगै भएकाहरूको पनि सेवकाइ सफल भएको थिएन, तिनीहरूको पनि समस्या। अनि प्रभुले ती सबै समस्या भएकाहरूलाई भन्नुभयो, ए अविश्वासी र हटी पुस्ता हो, तिमीहरूसँग म कहिलेसम्म रहँला? त्यसलाई यहाँ ल्याऊ, प्रब्लमलाई यहाँ लिएर आऊ, समस्यालाई म कहाँ लिएर आऊ, प्रभुको चरणमा समस्या ल्याउनलाई प्रभुले भन्नुभयो, विश्वासको कदम चाल्नलाई भन्नुभयो। तर अब जब त्यो विश्वासको कदम चाल्नलाई, त्यो ठिटोलाई लिएर प्रभु कहाँ आउँदै गर्दाखेरि फेरि अचानक भूतात्माले रोक्यो त्यहाँ। त्यहाँ हामीले हेऱ्यौँ भने देख्छौँ कि भूतात्माले आउँदै गर्दाखेरि, तर त्यो आउँदै आउँदै भूतात्माले त्यसलाई पछारी हाल्यो, प्रभु कहाँ आउँदै आउँदै, प्रभु कहाँ पुग्न नपाउँदै रोक्यो, पछारी हाल्यो, प्रभु कहाँ पछारी हाल्यो र त्यसलाई ऐठन लाग्यो। तर अशुद्ध आत्मालाई प्रभुले हकार्नु भयो, हो प्रभु कहाँ आउने बेलामा तिनीहरूलाई रोक्ने कुराहरू थियो, भूतात्माले रोक्यो, समस्याले रोक्यो, विभिन्न कुराहरू जो दुष्ट अनि अन्धकारको शक्तिले कतिवटा कुराहरूले प्रभु कहाँ आउन दिँदैन, रोक्छ, तर यिनीहरूले कदम चालेकै कारणले गर्दाखेरि प्रभुले काम गर्नुभयो र त्यति नै बेला त्यसलाई निको पार्नुभयो। त्यो छिटो त्यहाँ हुँदासम्म निको हुने अवस्था थिएन, भएन। जब उसले कदम चाल्यो, उसलाई बाधा भए तापनि प्रभुले त्यो बाधालाई हटाइदिनु भयो कदम चालिसकेपछि, अनि त्यो केटो निको भयो, प्रभुले चङ्गाई गर्नुभयो, ठिक गर्नुभयो र उसको बाबुको हातमा सुम्पनु भयो। अब यो देखिसकेपछि त्यो ठिटो पनि ठिक भयो, बाबुले पनि आफ्नो छोरो ठिक भएपछि त्यो पनि ठिक भयो, चेलाहरूको सेवकाईको असफलता पनि अब सफलतामा परिणत भयो र त्यो भिडले पनि त्यो देखिसकेपछि तिनीहरूमा विश्वास बढ्यो। तर यसको लागि के चाहिएको थियो? विश्वासको कदम। धेरै पटक हामी विश्वासीहरू पनि कतिपय बेलामा हामीहरू त्यो ठिटो जस्तै छौँ, कतिपयहरू हामी आफैलाई समस्या परिराखेको छ, ऐठेको छ, समस्याले जगडेको छ, पछारेको छ, कतिपय बेला फिजै काट्ने बनाइदिएको छ, कतिपय बेला यता भड्किने उता भड्किने बनाइदिएको छ, कतिपयजना चाहिँ त्यो बाबु जस्तै छौँ जसका छोराछोरीहरूको कारणले गर्दा आफूले मन पराएका छोराछोरीहरू अहिले विभिन्न समस्यामा छन्, पीडामा छन्, अनि उनीहरूको कष्ट देख्दा, पीडा देख्दाखेरि बाबुआमाहरू पनि एक प्रकारले समस्यामा भएका हो। कतिपय चाहिँ त्यो भिड जस्तै हुनसक्छ, विभिन्न समस्याहरू आफ्नै जीवनका दैनिकीका विभिन्न समस्याहरू छन्, अनि कहाँ छौँ? चेलाहरूसँगै छौँ, छन् चाहिँ, भिड छ, त्यहीँभित्र हामी छलफल गरिराखेका छौँ, त्यहीँभित्र गनगन गरिराखेका छौँ, तर कदम चाल्नलाई प्रभुले भन्नुहुन्छ, अनि गर्नुपर्ने चाहिँ,
जब केही पर्छ त्यहाँ गनगन गर्ने त्यहाँ छलफल गर्ने त्यहाँ कराउने ठाउँमा विश्वासको कदम चालेर प्रभु कहाँ पुग्नु पर्ने हो। विश्वासको कदम चालेर प्रभु कहाँ जानु पर्ने जब जब केही समस्या आउँछ जब जब के आउँछ। र एउटा कुरा पक्का छ, बाइबल भरि नै यो कुरा पक्का छ, जो जो व्यक्ति प्रभु कहाँ गयो आफ्नो समस्या सहित गयो आफ्नो पीडा सहित गयो आफ्नो रोग सहित गयो जो जो व्यक्ति प्रभु कहाँ गयो कोही पनि निको नभइकन फर्केन, कोही पनि समस्या समाधान छुटकारा नभइकन कोही पनि फर्केन। प्रभु कहाँ जाने हरेक व्यक्ति निको भयो चङ्गाई पायो छुटकारा पायो आनन्दित भएर फर्केको हामी देख्छौँ पुरै हामी नयाँ करारभरि बाइबलभरि हेर्दाखेरि। र यही कुरा आज हाम्रो लागि पनि उपलब्ध छ, जो जो प्रभु कहाँ जान्छौँ हामी खाली हात फर्कँदैनौँ, जो जो हामी प्रभु कहाँ जान्छौँ प्रभुबाटको छुटकारा र चङ्गाई हामी पाउँछौँ। तर विश्वासको कदम चाल्नु पर्यो, विश्वास गर्नु पर्यो। प्रभुले भन्नुभएको हकार्नु भएको कुरो यही थियो, ए अविश्वासी र हटी पुस्ता। अविश्वासी भनेपछि विश्वास चाहियो भन्नुभयो प्रभुले। छुटकारा चङ्गाई आश्चर्य कर्म प्रभुमा बढ्नलाई विश्वास चाहिन्छ, प्रभुले त्यो विश्वास खोज्नुहुन्छ। अनि यो विश्वास चाहिँ कतिपयलाई के हुन्छ भने विश्वास भनेको के होला, कतिपयलाई के लाग्छ आत्मविश्वास भनेको चाहिँ विश्वास हो कि, कतिपयलाई लाग्छ ढुक्क हुनु चाहिँ विश्वास हो कि, कतिपयलाई लाग्छ विश्वास भन्ने कुरा चाहिँ व्यक्ति व्यक्तिको सिप हो कि यो आफैले डेभलप गर्ने विकास गर्ने सिप हो कि भन्ने लाग्छ। तर बाइबलले के बताउँछ भन्दाखेरि विश्वासको सम्बन्धमा विश्वास के हो भन्ने बारेमा हिब्रू 11 अध्यायमा हामी देख्छौँ विश्वासको सम्बन्धमा। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। अब मलाई मैले यसलाई यसरी प्याराफ्रेज भनेको यसरी भन्न चाहन्छु, अब विश्वास चाहिँ प्रभु हामीलाई प्रेम गर्ने हुनुहुन्छ भन्ने जानेर उहाँले हामीहरूका समस्याहरू समाधान गर्नुहुन्छ, उहाँले हामीलाई वास्ता गर्नुहुन्छ प्रेम गर्नुहुन्छ भन्ने कुराको यो भन्ने आशामा आशा गरिएको कुराको निश्चयता हो। प्रभुमा गरिएको त्यो आशा जुन छ त्यसको निश्चयता हो। र नदेखिएका कुराको दृढ भरोसा, परमेश्वर अदृश्य हुनुहुन्छ उहाँमा हामी दृढ भरोसा गर्छौँ उहाँ हुनुहुन्छ र हामीलाई प्रतिफल दिनुहुन्छ। अर्को शब्दमा भन्नुपर्दाखेरि हामी कसैले पनि दृश्य रूपमा हामीले यसरी आँखाले परमेश्वरलाई देखेका छैनौँ, तर हामी सबैले अदृश्य परमेश्वरलाई विश्वास गर्छौँ यो जानेर कि उहाँले हामीलाई उहाँको नजिक जानेलाई उहाँले प्रतिफल दिनुहुन्छ। र विश्वास जब हामी प्रभुमा गर्छौँ विश्वास गर्ने पहिलो विश्वास गर्ने कदम या चरण या विश्वासको विकास गर्ने ठाउँ सबभन्दा पहिलो ठाउँ नै प्रभुको नजिक रहनु, प्रभुको चरणमा रहनु, प्रभुको कुराको खोजी गर्नु, त्यहाँबाट हामीहरूको विश्वास बढ्छ। यो विश्वास चाहिँ यो आफ्नै सिप वा क्षमता नभइकन यो परमेश्वरबाट आउने कुरा हो, जुन आउने कुराले हामीलाई कदम चाल्नलाई सहायता गर्छ। अब विश्वास चाहिँ कहाँबाट आउँछ, विश्वास चाहिँ रोमी 10:17 भन्छ विश्वास सुनाइबाट आउँछ, सुनाइ ख्रिस्टको वचनबाट आउँछ। सबैले भन्नेछौँ विश्वास सुनाइबाट आउँछ, सुनाइ ख्रिस्टको वचनबाट आउँछ। अनि ख्रिस्टको वचन कहाँ छ सबैले उठाउँदै यो ल, ख्रिस्टको वचन कहाँ छ, यहाँ छ बाइबलमा छ। अनि बाइबलमा तपाईँहरूको यस्तो धर्को छ ल, यस्तो धर्को भएकोहरू ल, कतिजनाको यस्तो धर्को दिनदिनै सर्या सरे गर्छ, यो धर्को कतिजनाको दिनदिनै सर्या सरे गर्छ, यो धर्को सार्नलाई बनाइएको, के गर्नलाई सबैले भन्नुहोस्। अब कसरी सार्ने, अब पढेपछि सर्छ, आज पढ्यो यहाँ घेरा लायो सरी सरेन सर्यो, अब यो सर्दै नसर्यो भने त यहीँ रह्यो। विश्वास सुनाइबाट आउँछ, सबैले भन्छौँ विश्वास सुनाइबाट आउँछ, सुनाइ ख्रिस्टको वचनबाट आउँछ।
Amen. अब हामीहरुको विश्वास कति हुने भन्ने कुराको तय केले गर्छ, कति यो पल्टेको छ, यो कति पल्टिन्छ भन्ने त हामी कति परमेश्वरको वचन सुन्छौँ, पढ्छौँ, अध्ययन गर्छौँ त्यसमा भर पर्छ। जब वचन छैन भने प्रभुको महानताको बारेमा हामीले बुझ्न सक्दैनौँ, प्रभुले विगतमा के गर्नुभयो र के गर्न सक्नुहुन्छ भन्ने बुझ्न सक्दैनौँ, अनि हामीहरूको भौतिकी आँखा मानवीय आँखाले हामीले हेर्न थाल्छौँ, अनि हामीहरूले विश्वासको कदम चाल्ने ठाउँमा हामी चिन्तामा बस्न थाल्छौँ, भिडमा बस्न थाल्छौँ, भिडमै कराउन थाल्छौँ, भिडमै गनगन गर्न थाल्छौँ, भिडमै समस्या गर्छौँ, टाढैबाट बताउँछौँ प्रभु मेरो यो समस्या छ, अनि चेलाहरूलाई भन्छौँ, प्रभुका जनहरूलाई बताउँछौँ, त्यहाँ चेलाहरू पनि त्यही थिए, चेलाहरूलाई भन्छौँ तर समस्या त्यही छ। तर हामीले गर्नुपर्ने विश्वासको कदम चालेर प्रभुको चरणमा जाने हो, विश्वासको कदमद्वारा प्रभुको चरणमा, अनि छुटकारा चाहिँ त्यहाँ छ। त्यति मात्रै नभएर पछि चेलाहरूले सोधे, प्रभु अनि हामीले चाहिँ किन सकेनौँ त, हामी त विश्वासी हो नि, किन सकेनौँ त। यो चाहिँ मर्कुसको पुस्तकमा लेखिएको छ, मर्कुस 9:28 त्यो भूतात्मा लागेको केटोलाई किन निको पार्न सकेनौँ भनेर सोद्धाखेरि चेलाहरूले सोध्छन्, अनि जब उहाँ घरमा जानुभयो तब उहाँका चेलाहरूले गुप्तमा उहाँलाई यसो भने सोधे, हामीले त्यसलाई किन निकाल्न सकेनौँ, किन सकेनौँ। अनि यसको उत्तरमा चाहिँ उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थना बाहेक अरू उपायले धपाउन सकिँदैन, यस किसिमको चाहिँ प्रार्थना बाहेक अरू उपायले धपाउन सकिँदैन। त्यसै गरिकन मत्ती 17 यही खण्डको विषयमा, यही खण्डको बारेमा लेखिएको छ मत्ती 17 पनि, त्यहाँ प्रभुले भनेका कुरा चाहिँ हामी हेर्नेछौँ, यही घटनाको विषयमा हो। अनि मत्ती 17 चाहिँ यसरी लेखिएको छ, तिमीहरूको अल्प विश्वासको कारणले हो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई त्यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ, तिमीहरूका निम्ति केही असम्भव छैन, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लँदैन। अब प्रभुले भन्न खोज्नु भएको कुरो यहाँ अझै महत्त्वपूर्ण छ, विश्वास पहिला रायोको दाना, केही चाहिँ विश्वास हामीमा हुनु पर्यो, त्यो विश्वास चाहिँ हामीले यत्तिकै आउने पनि होइन, त्यो विश्वास हामीहरूको ख्रिस्टको वचनबाट आउँछ, सुनाइबाट आउँछ र यो परमेश्वरबाट आउँछ, र विश्वास गर्नेले के गर्नेछन् भन्ने पनि छ। तर विश्वास भनेको चाहिँ के हो भन्दाखेरि, सबैभन्दा पहिला म यो कुनै कुरा विश्वास गर्नुहुन्छ गर्नुहुन्छ भन्नु अगाडि हामी प्रभु कहाँ गएर आफ्ना कुराहरू राख्ने, प्रार्थनामा राख्ने, उपवाससहित प्रभुसँग समय बिताउने जब गर्छौँ, ख्रिस्टको वचन त्यति बेला अझै आउँछ, त्यसले हामीहरूको विश्वासलाई अझै बढाउँछ। वचन पढ्यौँ सँगसँगै प्रार्थना र उपवासमा समय बिताउने जब गर्छौँ, त्यसले हामीहरूको विश्वासलाई मात्रै नभएर अझै धेरै छुटकाराको काम ल्याउने गर्छ। प्रार्थना र उपवासको गएको हप्ता प्रार्थनाको महत्त्वको विषयमा हामीले सुन्यौँ गुरुबाबाट, र उपवासको महत्त्वको विषयमा र प्रार्थनाको महत्त्वको विषयमा थुप्रै जनहरूले थुप्रै कुराहरू भन्नुभएको छ। कसै कसैले एउटा उखान चल्छ अरे चाइनामा, छ प्रार्थना छ आशिष, छैन प्रार्थना छैन आशिष भन्ने हुन्छ अरे, सबैले एकचोटि भनौँ त कस्तो सुनिँदो रहेछ, छ प्रार्थना छ आशिष, छैन प्रार्थना खै छैन आशिष पनि भन्दैन त, छैन आशिष। अब छैन आशिष भन्न त हामीलाई अप्ठ्यारो, छ प्रार्थना छ आशिष, छैन प्रार्थना छ आशिष भन्नै मन लाग्छ, अनि त्यसरी त भएन। उखान चाहिँ छ प्रार्थना छ आशिष, छैन प्रार्थना छैन आशिष। जब जब केही पुरा पर्छ हामी प्रभु कहाँ जान्छौँ, प्रभुलाई राख्छौँ, र प्रार्थना सँगसँगै कतिपय बेलामा उपवास हामीहरूको विश्वास बढाउनलाई उपवास सहितको प्रार्थनाको खाँचो पर्छ। उपवास भन्ने कुरो चाहिँ हामीले आफ्नो शरीरलाई भन्दा बढी प्रभुलाई महत्त्व दिएर, आत्मालाई महत्त्व दिएर प्रभुसँग समय बिताउने कुरा हो। कतिपयलाई उपवास भनेको के हो भन्ने पनि त्यति धेरै थाहा नहुन सक्छ। उपवास भनेको प्रायः जसो अवस्थामा
हामीले खानालाई परहेज गर्ने नै, खाना नखाउने, कतिपय बेलामा बिहानको खाना नखाने, कतिपयको बेलामा बिहान र बेलुकी नखाने र पानी खाने मात्रै पनि हुन्छ। कतिपयको चाहिँ 40 दिनको, 7 दिनको, 3 दिनको, 7 दिनको, 40 दिनको पनि उपवास प्रार्थना हुँदो रहेछ। अनि द प्रेयर द्याट ब्रिङ्स रिभाइभल भन्ने लेखक डाक्टर डेभिड यङ्गी चो, जो चाहिँ अहिले कोरियाको सबैभन्दा संसारको सबैभन्दा ठुलो चर्चको पास्टर हुनुहुन्छ, उहाँले उपवास प्रार्थना गर्नलाई मण्डलीलाई दिनुभएको केही सुझावहरू रहेछ। त्यो चाहिँ के रहेछ भने एक छाकको प्रार्थनाले 40 दिनको गर्नलाई उहाँले दिनुभएको सुझावमा चाहिँ 3 दिनसम्म, पहिलो दिन चाहिँ ठिकै हुन्छ अरे खाना उपवास बस्दाखेरि, दोस्रो दिन चाहिँ शरीरले अलिअलि खाना माग्छ अरे, तेस्रो चौथो दिनमा भयङ्कर माग्न थाल्छ अरे, तर जब 5 दिन 6 दिन भएपछि चाहिँ शरीरले आफैले रोक्न थाल्छ, तर रोक्न थाल्छ। यसकारण चाहिँ सुरु सुरुमा चाहिँ हामी 3 दिन 7 दिनको लागि चाहिँ हाम्रो मण्डलीमा उत्साह दिन्छौँ भनेर लेख्नु भएको रहेछ त्यो किताबमा, र त्यो मन पर्यो। र यो उपवास प्रार्थना चाहिँ जब जब हामीहरूको जीवनमा एकदमै ठुला समस्याहरू हामीले देख्छौँ, पहाडहरू देख्छौँ, समस्याका पहाडहरू हामीहरूको जीवनमा, र कतै न कतै ती समस्याहरू अन्धकारको शक्तिबाट आएको भन्ने अझ महसुस हुन्छ, त्यति बेला हामीले सामान्य प्रार्थना नगरिकन, सामान्य प्रार्थना मात्रै नभएर उपवासमा हामी प्रार्थना जब बिताउन थाल्छौँ, तब आश्चर्य कर्म हुन थाल्छ, छुटकारा हुन थाल्छ, ठुल्ठुलो काम हुन थाल्छ। प्रार्थनामा शक्ति छ, त सँगसँगै उपवास सहितको प्रार्थनाले हामीलाई आफैलाई पनि बनाउँछ, हाम्रो विश्वासलाई पनि बढाउँछ, र ठुला ठुला शक्तिशाली कामहरू हुन जान्छन्, र दुष्ट अनि अन्धकारको शक्तिमा भएका किल्लाहरू हल्लिन थाल्छन्, भत्किन थाल्छन्, र हाम्रो जीवनमा समस्या लिएर आएका त्यस्ता कुराहरू भत्किन थाल्छन् जब हामी उपवास सहित प्रभुसँग प्रार्थनामा समय बिताउन थाल्छौँ। अनि प्रभुले त्यही कुरा भन्नुभयो चेलाहरूलाई, तिमीहरूमा कमी भएको चाहिँ विश्वासको कमी, र यस्तो विश्वास चाहिँ प्रार्थना र उपवासद्वारा आउँछ। यसकारण अब विश्वासको कदम चाल्ने भन्दा बित्तिकै के पर्यो भन्दा, हामी विश्वासको कदम चाल्दा प्रभु कहाँ जाने तत्परता, सँगसँगै हामीहरू प्रभुसँग प्रभुको वचन पढ्ने र प्रभुको चरणमा हामी चाहिँ उपवास र प्रार्थना सहित समय बिताउने कुराहरू पनि पर्छ। हो, हामीलाई बाधा आउँछ जब छुटकाराको लागि कदम चाल्छौँ, बाधा आउँछ, रोक्ने कुराहरू आउँछ, तर कदम चालिसकेकोलाई प्रभुले सहायता गर्नुहुन्छ। कतिपय छुटकारा पाएकाहरूले बाँड्नुभएको साक्षीहरू के छ भने, कतिपय रक्सीको बन्धनमा, कतिपय एकदम अल्कोहलिस्ट हुन, त यहाँ कोही पनि हुनुहुन्न होला, कतिपय हुन्छन् है, कसैको चुरोट खाने, कसैको झुट बोल्ने, कसैको के कसैको के विभिन्न खालका लत, कसैले त्यो हेर्न नहुने कुराहरू हेर्नु पर्ने, सुन्न नहुनेहरू कुरा सुन्नु पर्ने, या कसैको झगडा गर्ने लत, कसै कसैको त श्रीमान कुट्ने लत, श्रीमती कुट्ने लत पनि हुन्छ अरे कसै कसैको, यहाँ त छैन कसैको पनि, जस त्यस्तो पनि हुन्छ अरे, त्यो लत, विभिन्न खालको लतहरू भएकाहरूले छुटकारा चाहने हो भने उनीहरूले नछोडेसम्म त्यो छुटकारा सुरु हुन्न। ल, आज खाइराखेको छ, आज गरिराखेको छ, त्यो कुरो छोडेर जब कदम चाल्छ त्यति बेला प्रभुले अनुग्रह गर्नुहुन्छ। छोड्ने कदमै चालेन भने प्रभुको कदम, उसको त्यो अनुग्रह उसको लागि हुँदैन। मानिलिउँ कुनै व्यक्तिले एकदमै चुरो खाने बानी छ अरे, लत छ अरे, अब उसले बिहान उठ्दा बित्तिकै खान पर्ने अरे, तर एक दिन निर्णय गर्यो म आज चाहिँ खाँदिनँ, प्रभुको नाममा यसलाई छोड्छु भनेर उसले छोड्यो र अब कदम चाल्यो, अब दिउँसो तलतल लाग्छ तर प्रभुको अनुग्रह आउँछ, अनि जब ऊ प्रभु कहाँ पुग्छ पुरै छुटकारा प्राप्त गर्छ। आफ्नो आफ्नो लागि आफ्नो आफ्नै विषय होला, तर छुटकारा पाउनलाई कदम चाल्नुपर्छ। तर सैतानले रोक्छ, बाधा दिन्छ, जसरी त्यो भूतात्मा लागेको केटो रोकियो त्यसरी नै रोकिने बाधा दिने कुराहरू हुन्छ, तर प्रभुमा कदम चालिएको कुरालाई प्रभुले सराहना गर्नुहुन्छ, कदर गर्नुहुन्छ। कि आज तपाईँहरू पनि यसरी प्रभुमा विश्वासको कदम चाल्न चाहनुहुन्छ, केही समस्याहरू छन् छुटकारा चाहनुहुन्छ, सबैभन्दा सजिलो उपाय प्रभु कहाँ गएर सबै कुरा भनौँ। अनि छुटकाराको सम्बन्धमा पहिलो कुरो जान्नुपर्ने कुरो चाहिँ विश्वासको कदम चाल्ने कुरो, अब दोस्रो कुरो चाहिँ छ सुसमाचारको समझ। पहिलो विश्वासको कदम, दोस्रो सुसमाचारको समझ। जब त्यो केरो ठिक भयो,
ठीक भइसके पछि चंगाई पाइसकेपछि हामी फेरि उसमै जाने छौं लुका 9 अध्यायमै ठीक भइसकेपछि परमेश्वरको महानता देखेर 43 पदमा परमेश्वरको महानता देखेर तिनीहरू सबै छक्क परे सबै भीड पनि बाबु पनि चेलाहरू पनि सबै छक्क परे येशूले गर्नुभएको प्रत्येक काममा सबैजना छक्क परेका देखेर उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो यी कुरा तिमीहरूको कानमा गडुन् किनभने मानिसको पुत्र मान्छेहरूको हातमा पक्राउ पर्न आँटेको छ तर तिनीहरूले यो कुरा बुझेनन् किनकि यो तिनीहरूले नबुझुन् भनेर तिनीहरूबाट गुप्त राखिएको थियो तिनीहरू यस विषयमा सोध्न डराउँथे जब चेलाहरू खुसी भए त्यो चङ्गाई भएको देखेर मान्छेहरू पनि खुसी भए परमेश्वरको महानता देखेर शारीरिक चङ्गाई भएको थियो एक प्रकारले भन्दा प्रभुले गर्नुभएको आश्चर्य कर्म देखेर सबैजना खुसी भए तर प्रभुले खुसीमा ल एकदम राम्रो खुसी भयो एकदम राम्रो अरूलाई पनि लिएर आउनेको पार्छु पनि भन्नु भएन ल एकदमै राम्रो देख्यौ नि तिमीहरूले यसरी निको पार्नुपर्ने रहेछ गएर निको पार पनि भन्नु भएन ल त्यो निको भएको बाबुलाई पनि अब तिमीले जे ठिक सुन्यौ अब गएर अरूलाई पनि भन पनि भन्नु भएन तर के भन्नुभयो भने यो खुसी नआऊ एउटा कुरो कानमा गडोस् म 43 पद यो 44 पदमा फेरि पढ्न चाहन्छु यी कुरा तिमीहरूको कानमा गडुन् यो अलिक कडा सुनिँदो रहेछ यो तिमीहरूको कानमा गडुन् तिमीहरूले सुन भनेको भए पनि हुन्थ्यो तिमीहरूको कानमा गडोस् अनि यस्तो कडा चाहिँ यो नेपालीमा अनुवाद गर्दा लेखिएको रहेछ कि अन्त पनि रहेछ मूल भाषामा नि रहेछ भनेर हेर्दाखेरि अरू अनुवादमा पनि यही नै रहेछ कानमा गडुन् 44 यी कुरा तिमीहरूको कानमा गडुन् प्रभुले भन्नुभयो चेलाहरूलाई खुसी भएको देख्दा आश्चर्य कर्म भएको देख्दा खुसी मनाउने ठाउँमा यो कुरो कानमा गडोस् छेउको साथीलाई भन्नुहोस् त कस्तो सुनिँदो रहेछ यी कुरा तिमीहरूको कानमा गडुन् छेउको साथीलाई भन्नुहोस् त यी कुराहरू तिमीहरूको कानमा गडुन् भो के चाहिँ कुर कानमा छिर्न पर्ने के चाहिँ सुन्नै पर्ने हो अलिक कडा प्रकारले प्रभुले भन्नुभएको सुन्नुपर्ने यो हो कि भौतिक कुराहरू मात्रै राम्रो भएर भौतिक चङ्गाई भयो सबै ठिक भयो त्यहाँ छुटकारा वास्तविक छुटकारा त्यहाँ पुगेको छैन वास्तविक छुटकाराको विषयमा प्रभुले भन्नुहुन्छ यो कुरा तिमीहरूको कानमा गडुन् कि मानिसको पुत्र मान्छेहरूको हातमा पक्राउ पर्न आँटेको छ त्यसै गरिकन मर्कुस 9 अध्यायको 31 भन्नुभयो मानिसको पुत्र मानिसहरूको हातमा सुम्पिनेछ र तिनीहरूले उसलाई मार्नेछन् ऊ मारिएको 3 दिनपछि फेरि जीवित भइकन उठ्नेछ यो कुरा चाहिँ तिमीहरूको कानमा गडुन् जान्नुपर्ने वास्तविक छुटकाराको लागि जान्नुपर्ने चाहिँ सुसमाचारको समझ हो सुसमाचारको समझ कतिपय बेलामा यी चेलाहरू र यो भिडहरूले जस्तै हामीहरूको दृष्टिकोण भौतिक क्षेत्रहरूमा मात्रै जान्छ प्रभुको चङ्गाई प्रभुको आरोग्यता आओस् हामीहरूको सबै राम्रो होस् आशिष आओस् सबै ठिक होस् शरीरलाई सबै कुरो चाहिएका कुराहरू हुन् ठिक हुन् भन्ने धारणा हुन्छ कतिपय बेलामा ती कुराहरू सबै भनेका जस्ता भएनन् केही रोगहरू आयो केही समस्याहरू आयो भने हामी गनगन गर्न थाल्छौँ तर वास्तविक छुटकाराको सम्बन्ध हुनै पर्ने कुरा चाहिँ सुसमाचारको समझ हो जसको विषयमा उहाँले चेलाहरूलाई भन्नुभयो जसरी एउटा बाउ आफ्नो भूतात्मा लागेको छोराको लागि तडपेको थियो प्रभु कहाँ प्रभुलाई बोलायो प्रभु कहाँ आयो समस्यामा परेको छोरालाई देख्दा बाबुको हृदय भावनाले भरियो त्यसरी नै संसारभरिका मानिसका छोराहरू परमेश्वरका सन्तानहरू दुष्टात्माको बन्धनमा भूतात्माको बन्धनमा रोगको बन्धनमा समस्याको बन्धनमा मृत्युको बन्धनमा शोकको बन्धनमा कहिले उतातिर भड्किएर गएको छ कहिले यतातिर भड्किएर गएको छ कहिले आगोमा हाम फालेको छ कहिले पानीमा हाम फालेका छन् भड्किएर गएका आफ्ना सन्तानहरूलाई बचाउनलाई परमेश्वरका पुत्र यस पृथ्वीमा मानिसको पुत्र भएर जन्मनु के को लागि वास्तविक छुटकारा दिनको लागि
त्यो मूल पाप जुन खिल हो जसले समस्या ल्यायो जसमा समस्या थियो त्यो पापको खिललाई निकाल्नलाई परमेश्वरका पुत्र आउनु भएको यो कुरा चाहिँ गर्नुपर्ने कानमा गर्नुपर्ने कुरा चाहिँ यो हो कि प्रभु समस्त मानव जातिको पाप क्षमा गर्नलाई क्रुसमा टाँगिएर मर्नलाई रगत बगाउनलाई र तेस्रो दिनमा मरेकोबाट जीवित भइकन फेरि हामीलाई लिन आउनलाई आउनु भएको हो यो कुरा चाहिँ कानमा गर्नु पर्यो धेरै पटक हामीले भौतिक कुराहरू मात्रैलाई ध्यान दिन्छौँ तर वास्तवमा हामीहरूले ध्यान दिनुपर्ने हाम्रो आत्मिक कुरालाई अनि परमेश्वरले हामीहरूको बाहिरी कुरालाई भन्दा पनि भित्री कुरालाई बढी ध्यान दिनुहुन्छ भित्री कुरालाई बढी जोड दिनुहुन्छ जसले गर्दाखेरि प्रभुको वास्तविक चङ्गाई छुटकारा भित्री मनुष्यत्वको नयाँपन प्रभुले देख्नु भएको होस् हामी वास्तवमा शरीरमा हामी बिस्तारै बिस्तारै गल्दै जान्छौँ उमेर ढल्दै जाँदा अर्कै हुँदै जान्छौँ रोगहरूले गाल्दै लैजाला प्रभु आउनुभएको हामीहरूको हरेक दिन ल बिहान उठ्यो टाउको दुख्यो ल प्रभु निको पारिदिनुहोस् त्यो निको पारिदिनलाई त्यसपछि गएर फेरि पेट दुख्यो त्यो पेट निको पार्नलाई त्यसपछि जे जे हुन्छ ल के पुगेन त्यो पार्नलाई ती त सामान्य कुरा भए वास्तविक छुटकारा चाहिँ प्रभुले मूल कुरोलाई निकालिदिएर अनन्तको जीवन लैजानलाई हामीलाई नयाँ मनुष्यत्व बनाउनलाई आउनुभएको वास्तविक छुटकारा त्यहाँ छ यो चङ्गाई र छुटकाराको विषयमा तयारी गर्दै प्रभुले देखाउनु भयो यही बोल्छु भनेर तयारी गर्दै थिएँ अनि छुटकाराको लागि चङ्गाईको लागि विश्वासको कदम प्रभुमा चाल्नुपर्ने विषयमा तयारी भयो त्यसपछिको अर्को खण्ड तयारीको विषयमा प्रभुले मलाई एउटा गतिलो पाठ सिकाउनु भयो छुटकाराको विषयमा बोल्न जाँदैछु म आफै गएको हप्ता यात्रा गरिसकेपछि यात्रा गर्नुपर्ने थियो गएको हप्ताको विभिन्न कामहरूले गर्दा यात्रा गरेँ यात्राको कारणले गर्दा विभिन्न थकान भयो बिमारी भएँ यो विषयमा छुटकाराको विषयमा बाँड्दैछु आफै चाहिँ सोमबारको दिन त ज्वरो आएर सुतिराखेको छु मङ्गलबार पनि बिमारी बुधबार पनि बिमारी अनि बिहिबार पनि बिमारी भएपछि म आज बोल्न सक्छु कि सक्दिनँ भन्नेमा पनि पुगेँ तर पनि प्रभुले प्रभुको चरणमा गएर राखेँ मैले मेरो विश्वास अरू के हुन्थ्यो र प्रभु कहाँ जाने प्रभु ल है मलाई यो समस्या परेको छ तपाईँले बल दिनुहुन्छ म यो विश्वास गर्छु म ढुक्क हुन्छु किनभने तपाईँमा पुकारा गरेको छु प्रभुलाई पुकारा गरेँ हिजो बेलुकीसम्म दिउँसो पनि बिमारी तर प्रभुले देखाउन चाहनुभएको कुरो चाहिँ वास्तविक छुटकारा अनन्तको छुटकारा हो यस पृथ्वीमा विभिन्न खालका रोगहरू सतावटहरू आउँदाखेरि पनि हामी प्रभु कहाँ जान सक्छौँ उहाँको सहायता र अनुग्रह पाइराख्छौँ यो सबैको लागि उपलब्ध छ तथापि हामीले जान्नुपर्ने कानमा गर्नुपर्ने सबैले भन्नुहोस् कानमा गर्नुपर्ने हामी अनन्तको निम्ति तयार हुँदै गरेकाहरू हौ र हामीहरूको वास्तविक छुटकारा चाहिँ अनन्तको छुटकारा हो जुन दिन प्रभु येशु हामीलाई लिन आउनुहुन्छ त्यो दिन त्यसपछि हामी पूर्ण रूपमा छुटकारा पाएका हुन्छौँ जस्तो प्रभु हुनुहुन्छ हामीले उहाँलाई त्यस्तै देख्छौँ हामी जस्तो प्रभु हुनुहुन्छ हामी पनि त्यस्तै महिमित शरीर धारण गर्नेछौँ हामीहरूको पुरानो हामीहरूको यो शरीर जुन चाहिँ घरि बिमारी हुन्छ कहिले रोग लाग्छ घरि बुढो हुन्छ घरि के हुन्छ यो हुने कुराहरू हराएर जानेछ एउटा नयाँ महिमित शरीर पूर्ण छुटकाराको शरीर हामी प्राप्त गर्नेछौँ र यही दिनलाई प्रभु येशु ख्रिस्ट यस पृथ्वीमा हामी मानव जातिको लागि आउनुभएको हो हामीले सामान्य शारीरिक चङ्गाई या सामान्य हामीहरूको आवश्यकता पूर्ति गर्नलाई आज भएका रोगहरू ठिक गर्नलाई मात्रै होइन यही कुरा चाहिँ कानमा गरेको प्रभु चाहनुहुन्छ अनि चेलाहरूलाई भन्नुभयो यो कुरा तिमीहरूको कानमा गडोस् कि प्रभु आउनुभएको चाहिँ अनन्तको छुटकारा दिनलाई हो आमेन यसकारण हामी खुसी हुन सक्छौँ जब जब हामीहरूको जीवनमा समस्या आए पनि हो प्रभु सधैँ उपलब्ध हुनुहुन्छ उहाँको वचन पढ्छौँ हामीहरूको विश्वास बढ्छ अनि प्रार्थना गर्छौँ प्रभुको चरणमा बस्छौँ कतिपय बेलामा हामीले दुष्ट अनि अन्धकारको शक्तिहरूको विरुद्धमा लडाइँ गर्नुपर्दाखेरि हामी उपवाससहित प्रार्थना गर्छौँ त्यो सँगसँगै हामीहरूका आएकाहरू सामान्य आउने समस्याहरू प्रभुले दिनुभएका अनुमति दिनुभएका कुराहरूलाई पनि हामीले लिएर ठिकै छ प्रभु तपाईँले चङ्गाई दिनुभयो ठिक छ
तथापि केही समस्या आयो भने पनि ठिक छ, यो समस्याको बिचमा तपाईँ प्रभुमा कसरी म नयाँ बनिने, कसरी तयार हुने प्रभु मलाई सिकाउनुहोस् भनेर अझै प्रभु कहाँ जान्छ। यसकारण वास्तविक छुटकारा सबैको लागि उपलब्ध छ, विश्वासको कदम चाल्नु पर्यो र हामीहरूको सुसमाचारको समझ अर्थात् प्रभु हाम्रो लागि आउनुभएको भन्ने समझ हामीमा हुन सक्छ पर्यो। आउनुहोस् हामी एकछिन विचार गरौँ। आज हामी कतिजना समस्या छैन होला, प्रभुलाई धन्यवाद। वचनमा लेखिएको छ कि तिमीहरूमध्ये कोही आनन्दित छ त्यसले प्रशंसा गरोस्, कोही समस्या छ त्यसले प्रार्थना गरोस्। जतिजना प्रभुले समस्याहरूबाट दिनुभएको छ, छुटकारा दिनुभएको छ, प्रभुलाई धन्यवाद भन्नुहोस्। जतिजनाको समस्याहरू अझै छ प्रभुलाई भनौँ। प्रभुलाई भन्नु नै विश्वासको कदम चाल्नु हो। प्रभु कहाँ गएर भन्छौँ, प्रभुले सुन्नुहुन्छ, प्रभुले प्रत्युत्तर दिनुहुन्छ। जाने ठाउँ चाहिँ प्रभुको चरण हो, जाने ठाउँ चाहिँ कलवरीको फेँटी हो। म क्वायर झुन्डलाई अगाडि आउनलाई आग्रह गर्छु, उहाँहरूले एउटा भजन गाउँदै गर्नुहुनेछ। हामी मनमनै नै कतिजनाले मुखै खोलेर पनि आफ्ना कुराहरू राख्न सक्छौँ र सबै समस्याहरूबाट भएर गइराख्दा पनि जब हामी प्रभु कहाँ विश्वासको कदम चालेर जान्छौँ, छुटकारा त्यहाँ छ र अझै ठुलो छुटकारा छ हाम्रो लागि, अनन्तको छुटकारा प्रभुले दिन आउनुभएको छ, जुन हामीले पाइसकेका छौँ र त्यसमा दिनदिनै विश्वासयोग्य भएर हिँडिराख्न सकौँ। र यो भजन गाउँदै गर्दा हुँदाखेरि म मण्डलीका आदरणीय पास्टर गुरुबा अशोक गुरुबालाई बाँकी समय प्रार्थना आशीर्वाद र बाँकी समय दिन्छु।